नमस्ते स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा आज म यस्तो कन्ट्री स्वेन्डन कन्ट्री स्विजरल्यान्ड कसरी अप्लाई गर्ने र कहाँ कहाँ जाने अप्लाई गर्दाखेरि चाहिँ के प्रोसिडर फलो गर्ने त्यो सबै कुराहरू म के गर्छु भन्दाखेरि चाहिँ आजको यो भिडियोमा डिस्कसन गर्दैछु सबैभन्दा सुरुमा तपाईँले मेरो वेबसाइटमा जानुहोस् मेरो वेबसाइटमा गइसकेपछि भिजा युरोप बन राखिदिएको छ यहाँ तपाईँले हेर्नु भने स्विजरल्यान्ड भेट्नुहुन्छ स्विजरल्यान्ड भेटिसकेपछि यहाँ तपाईँले हेर्ने भने एफएक्यू डकुमेन्ट चेकलिस्ट र नर्मली स्विजरल्यान्डमा जहिले पनि के हुन्छ भन्दाखेरि इन्टरभ्यू तपाईँले दिनुपर्ने हुन्छ र यहीँको एम्बेसीले तपाईँले जानुपर्ने हुन्छ यो भिएफएसमा गएर हुँदैन तपाईँले चाहिँ स्विजरल्यान्डको स्विस एम्बेसीमै जानुपर्ने हुन्छ तपाईँले जाँदाखेरि चाहिँ फर्स्टमा प्रोसिडर के हो त यसको भन्दाखेरि चाहिँ तपाईँले को अरूमा प्रेजेन्ट अरू एजेन्ट लाएर हुन्छ कि हुँदैन भन्दाखेरि तपाईँले हुँदैन तपाईँ आफै जानुपर्ने हुन्छ सँगसँगै तपाईँले के हुन्छ भन्दाखेरि इन्टरभ्यू हुन्छ र यहाँ इन्टरभ्यूको क्वेसन्सहरू राखिदिएको छ नर्मली सोध्ने क्वेसन्सहरू जुन स्विस एम्बेसीले जुन सोध्छन् स्विस एम्बेसीले सोद्धाखेरि क्वेसनहरू के हो त भनेर तपाईँले फर्स्टमा तपाईँले क्वेसन पार्ट नै हो तपाईँले मेन पार्ट भनेको चाहिँ प्रपोज यो ट्राभल ट्रिप के को प्रपोजको लागि हो तपाईँले हेर्ने भने तपाईँले चाहिँ टुरिज्म प्रपोजको लागि तपाईँले जाँदै हुन्छ के प्रपोजको लागि जानेछ त्यो तपाईँले सोध्न सक्छ त्यसै गरी कति दिन तपाईँ बस्नुहुन्छ तपाईँको आइटिनेरीहरू एकदमै ध्यान दिनुहोस् तपाईँको चाहिँ जुन बनाउनु भएको छ त्यो ट्राभल आइटिनेरीहरू कहाँ कहाँ जाने के जाने कसरी प्लान गर्ने स्विजरल्यान्ड कति दिन बस्ने कहाँ कति दिन बस्ने त्यो सबै कुराहरू तपाईँले के गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् अर्को भनेको चाहिँ तपाईँले ट्राभल एरेन्जमेन्ट तपाईँले बुकिङ फ्लाइटहरू एकोमोडेसन गरिसक्नुभएको छ भने कहाँबाट गर्नुभएको छ र कति जति प्राइस पऱ्यो कसरी तपाईँले बुक गर्नुभयो तपाईँको होटल कसरी बुक गर्नुभयो त्यहाँको ट्रान्सपोर्टेसन कसरी बुक गर्नुभयो त्यो तपाईँले के गर्न सक्छ भनेर क्वेसन सोध्न सक्छ र ट्रिपको बारेमा तपाईँले डिटेल आइटिनेरीको ट्रिपको बारेमा सोध्न सक्छ त्यसै गरी तपाईँले अर्को भनेको चाहिँ करेन्ट एकुपेसन तपाईँको अकुपेसन जुन छ त्यो अकुपेसनको बारेमा तपाईँले के गर्न सक्छ भन्दाखेरि सोध्न सक्छ त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ तपाईँले मन्थली इन्कमको जुन प्लान दिनुभएको छ त्यो मन्थली इन्कमको बारेमा सोध्न सक्छ र तपाईँले चाहिँ कुनै ट्राभल कुनै कन्ट्रीहरू तपाईँले पास्टमा भिजिट गर्नुभएको छ भने तपाईँको ट्राभल हिस्ट्रीहरू तपाईँले सोध्न सक्छ त्यसै गरी हेर्ने भने अनि कुनै फ्यामिली तपाईँसँग क्लोज फ्यामिली मेम्बर स्विजरल्यान्डमा छ कि छैन त्यो सोध्न सक्छ अनि त्यसपछि अर्को भनेको चाहिँ स्विजरल्यान्ड चाहिँ कसरी प्लान गर्नुभयो त्यो प्लानको बारेमा तपाईँले के गर्न सक्छ भने सोध्न सक्छ अनि चाहिँ यो कुराहरू मैले लेखिदिएको छ यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ यो पार्टमा तपाईँले लेख्न सक्नुहुन्छ र सबभन्दा सुरुमा तपाईँले एप्लिकेसन आउँदाखेरि चाहिँ एप्लिकेसन भर्दाखेरि के पार्ट दिने त भन्यो भने यो तपाईँको लिङ्क छ यो लिङ्क मैले राखिदिएको छ यो लिङ्क तपाईँले क्लिक गर्नु भने यो स्विस एम्बेसीको लिङ्कमा जानुहुन्छ फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो लिङ्कमा गएर तपाईँले आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ कुन कन्ट्रीको हो यहाँ फर्म फिलअप गर्दै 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 जानुभयो भने फर्म सब्मिट गरिसकेपछि दुईवटा अप्सन आउँछ तपाईँले या त एम्बेसीमा गएर क्यासमा बुझाउने या तपाईँले कार्डबाट यहीँबाट पेमेन्ट गर्ने यहीँबाट पेमेन्ट गर्न पनि मिलो तपाईँले क्यास गएर स्विजरल्यान्ड एम्बेसीमा बुझाउँदा पनि बुझ्नु मिलो जब यो तपाईँले सब्मिट गरिसकेपछि तपाईँको अनलाइनै उसले के गर्छ एपोइन्टमेन्ट दिन्छ र एपोइन्टमेन्टको तपाईँको डेट आफैले सेटल गर्नुपर्ने हुन्छ इमेलमा आउँछ त्यो इमेलमा आइसकेपछि अनि त्यो इमेल के हुन्छ तपाईँले कन्फर्मेसन हुन्छ अनि चाहिँ फर्स्टमा तपाईँले के गर्नु पऱ्यो एप्लिकेसन सब्मिट गर्नु पऱ्यो सेकेन्डमा एप्लिकेसन सब्मिट गरिसकेपछि तपाईँले के आउँछ त भने तपाईँको इमेल आउँछ के को लागि भन्दा एपोइन्टमेन्टको लागि तपाईँले इमेल आउँछ अनि एपोइन्टमेन्ट बुक भइसकेपछि अनि त्यसपछि तपाईँको डकुमेन्टहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू के गर्नुहोस् प्रिपेयर गर्नुहोस् प्रिपेयर गर्दै जानुहोस् किन भन्दाखेरि एपोइन्टमेन्ट लगभग अहिलेको ट्रेन हेर्ने भने 15-16 डेज पछाडि नै तपाईँले एपोइन्टमेन्ट आउँछ अनि चाहिँ यो पार्टमा तपाईँले हेर्न सक्नुहुन्छ अनि चाहिँ अब यसमा पनि तपाईँले हेर्ने भने कुन कुन कन्ट्री अरू कन्ट्री पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यही एम्बेसीबाट सेम प्रोसेस हो सेम स्विजरल्यान्डको एम्बेसीबाट गर्न सक्नुहुन्छ कुन कुन भन्दाखेरि पोल्यान्ड गर्न सक्नुभयो स्लोभाकिया गर्न सक्नुभयो लाटभिया गर्न सक्नुभयो अनि लिथोनिया गर्न सक्नुभयो अनि त्यसपछि बेल्जियम गर्न सक्नुभयो यो कन्ट्रीहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ यही स्विस एम्बेसीले रिप्रेजेन्ट गर्छ यही अनुसार तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ यदि टुरिस्ट भिजा आउने पोल्यान्डको स्लोभाकियाको लिथोनियाको लाटभियाको बेल्जियमको तपाईँले के गर्न सक्नुहुन्छ यही एम्बेसीबाट तपाईँले एपोइन्टमेन्ट अथवा एप्लिकेसन भरेर तपाईँले इन्टरभ्यू दिएर तपाईँले चाहिँ भिजा लिन सक्नुहुन्छ त्यसै गरी तर भर्दाखेरि चाहिँ तपाईँले कुन कन्ट्री भन्ने थियो यदि बेल्जियम भन्ने भने इनिसियल कन्ट्री बेल्जियम राख्नु पऱ्यो तपाईँले फर्ममा अप्सन हुन्छ त्यो अप्सनमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ भिजाको भ्यालिडिटी के हो त भन्दाखेरि सेम त्यही नै 30 डेज 90 डेजको भ्यालिडिटी हुन्छ यसमा पनि तपाईँले चाहिँ कति दिन एप्रुभल दिने हो त्यो एप्रुभल अनुसार तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ घुम्न आउन सक्नुहुन्छ त्यो दिन स्टे गर्न सक्नुहुन्छ त्यो दिन इन्ट्री र एक्जिट गर्न सक्नुहुन्छ अब भिजाको पेमेन्ट मेथड के हो त भने तपाईँले मैले अघि भनिहालेँ तपाईँले या त क्रेडिट कार्डबाट पनि गर्न सक्नुभयो जिएसटी कार्डबाट पनि गर्न सक्नुभयो या त तपाईँले होइन म क्यास दिन्छु भन्दा पनि तपाईँले सक्नुभयो त्यसै गरी हेर्ने भने तपाईँले अब स्विजरल्यान्ड गइसकेपछि कुन कुन कन्ट्री भिजिट गर्न सक्नुहुन्छ
भन्दाखेरि तपाईँले सेन्जेन कन्ट्री सबै कन्ट्री तपाईँले भिजिट गर्न सक्नुभयो तर इन्ट्री कहाँ गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले पोल्यान्डको लिनुभयो भने पोल्यान्डै जानु पऱ्यो, स्विजरल्यान्ड लिनुभयो भने स्विजरल्यान्ड जानु पऱ्यो, तपाईँले बेल्जियमको लिनुभयो भने बेल्जियमै जानु पऱ्यो, एक्जिट तपाईँले जहीँ भयो भने केही फरक पर्दैन, त्यो टाइममा तपाईँले चाहिँ बस्न सक्नुहुन्छ। त्यसै प्रोसेसिङ टाइम कति हो त भन्यो भने ल यसको पनि प्रोसेसिङ टाइम भनेको तपाईँले हेर्दाखेरि चाहिँ 15 डेजकै टाइम दिन्छ, उसले 15 डेजपछि तपाईँले पासपोर्ट कलेक्ट गर्न आउनुहोस् भन्छ र त्यो अनुसारको चाहिँ तपाईँले टाइम दिन्छ। डकुमेन्ट रिक्वायरमेन्ट के हो त भन्दाखेरि सेम एज इट इज नै हो, पहिलेको जुन कन्ट्रीहरू छन् त्यही कन्ट्रीको म्यान्डेटरी हो। पासपोर्ट तपाईँले चाहियो भने अनलाइन भिजा तपाईँले एप गर्नु पऱ्यो भने यहीँ राखिदिएको छ, यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ, यो पोर्टल खुल्छ, यहीँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। फोटोको साइज कति चाहियो भन्दाखेरि 35-45 सबैको सेन्जेनको प्राइ फोटो साइज एउटै छ, त्यसले गर्दाखेरि चाहिँ 35 mm x 45 mm को फोटो तपाईँले लिनुपर्ने हुन्छ। अनि डकुमेन्ट चेकलिस्टमा के छ त भन्दा अहिले अर्को म अहिले पछि पनि तपाईँले पाउनुहुन्छ किन इन्कमको डकुमेन्टहरू के हेर्ने भनेर, नेसनल आइडीको छँदैछ, बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेटदेखि लिएर तपाईँको सिटिजनदेखि लिएर तपाईँले चाहिँ के अरे राष्ट्रिय परिचय पत्रदेखि लिएर के छ तपाईँले त्यो अनुसार लान सक्नुहुन्छ। आइटिनरी चाहियो नै, रिजर्भेसन होटल चाहियो नै, टिकट चाहियो नै, पर्सनल ब्याङ्क स्टेटमेन्ट तपाईँले मिनिमम सिक्स मन्थको चाहियो नै र मिनिमम 5 लाख्सको चाहिँ एभाइलेबल ब्यालेन्स अथवा इन्डिङ ब्यालेन्स के गर्छ तपाईँले माग्छ नै। ट्राभल इन्सुरेन्स चाहियो नै, तपाईँले अब भ्यालुएसनको पार्ट हेर्ने भने तपाईँको आफ्नो कुरा हो, त्यसै गरी चाहिँ कभर लेटर चाहियो नै र तपाईँले यदि चाहिँ सर्भिस लिन खोज्नुहुन्छ भने हाम्रो 10,000 सर्भिस चार्ज हो, हामीले के गर्छौँ भन्दाखेरि तपाईँले चाहिँ सक्नुहुन्छ भने तपाईँले प्रोसिडर भनिदिएको छ आफै एप्लाई गर्नुहोस्, सक्नुहुन्न भने हामी सपोर्ट गर्न बसेको छौँ, तपाईँलाई 10,000 लिन्छ र त्यो अनुसारको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो प्रोसेस गरिदिन्छौँ। र अब म अब आएर केमा आउँछु त भन्दाखेरि तपाईँको चाहिँ भिजा सक्सेस कसको हुन्छ, के प्यारामिटर हेर्छ, इन्कमको र अर्को पार्ट के हो, त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ डिस्कसन गर्छौँ। अबको पार्टमा भिजा सक्सेस टिप्स, तपाईँले भिजा सक्सेस गर्नलाई के पार्टहरू हेर्नुपर्ने हुन्छ, के कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरू हामी के गर्छौँ डिस्कसन गर्छौँ। सबैभन्दा सुरुमा त भिजा कसरी सक्सेस हुन्छ भन्दाखेरि एज फ्याक्टर हेर्छन्। एज फ्याक्टरमा तपाईँले हेर्ने भने 25 यदि 30 वर्षको एज तपाईँ हुनुहुन्छ भने 30% चान्सेस हुन्छ, एकदमै कम चान्सेस भनेको चाहिँ कम एजको लागि तपाईँले टुरिस्ट भिजा एप्लाई गर्दाखेरि अथवा भिजिटर भिजा एप्लाई गर्दाखेरि तपाईँले चान्सेस के हुन्छ एकदमै कम हुन्छ। त्यसै गरी 30-40 50%, 40-50 एजको 70% र 50-60 यदि 50 इयर्स एबोभ हुनुहुन्छ तपाईँले टुरिस्ट भिसा अथवा भिजिटर भिसा एप्लाई गर्दै हुन्छ भने 90% चान्सेस के हुन्छ भन्दाखेरि तपाईँले एज फ्याक्टरले के गर्छ चाहिँ डिटरमाइन गर्छ भने चाहिँ फर्स्ट फ्याक्टर भनेको तपाईँले के हो त एज फ्याक्टर, तपाईँको एज कति छ त्यही अनुसारले के गर्छ भन्दाखेरि एमबेसीले भिजा इमिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि हेर्छन्। अर्को भनेको चाहिँ तपाईँले ट्राभल हिस्ट्री, यदि ट्राभल हिस्ट्री तपाईँसँग छैन भने बेटर तपाईँले के हुन्छ भन्दाखेरि तपाईँले ट्राभल हिस्ट्री बनाउनुहोस् अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि एप्लाई गर्नुहोस्। र ट्राभल हिस्ट्री नभइकन पनि तपाईँले के गर्दैन भन्दा के गर्छ भन्दाखेरि चाहिँ भिजा नदिने होइन दिन्छ, तर सक्सेस रेटियो के रेसियो के हुन्छ यसको एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि ट्राभल हिस्ट्री छैन भने तपाईँले बेटर के हुन्छ भन्दाखेरि तपाईँले ट्राभल हिस्ट्री भनेको चाहिँ यति वरिपरिको एसियन कन्ट्रीहरू जस्तै कि तपाईँले ब्याङ्कक जानु हो भने ती साइडमा म्यानमार छ, ती साइडमा तपाईँले लाओस छ, ती साइडमा भियतनाम छ, त्यहीँ तपाईँले के छ अर्को भनेको चाहिँ कम्बोडिया छ भने चाहिँ तपाईँले यहाँबाट डाइरेक्ट फ्लाइट ब्याङ्ककले लिनुहोस् अनि त्यसपछि तिनवटा कन्ट्री तपाईँले भिजिट गर्नुहोस् अथवा तपाईँले कम्बोडिया भिजिट गर्नुहोस्, भियतनाम भिजिट गर्नुहोस्, लाओस भिजिट गर्नुहोस् र म्यानमार भिजिट गर्नुहोस्। त्यो भनेको के त भन्यो भने बसबाटै तपाईँले के गर्न सक्नुहुन्छ भिजिट गर्न सक्नुहुन्छ अनि चाहिँ ट्राभल हिस्ट्री पनि के हो त एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो, तपाईँलाई बेटर हुन्छ तपाईँले ट्राभल हिस्ट्रीको लागि। र होइन म युरोएसिया अथवा अलिकति राम्रो कन्ट्रीमा जान्छु भन्दाखेरि सबभन्दा बढी दिने भनेको चाहिँ तपाईँले फ्याट्टै भिजा पाउने भनेको तपाईँले उतातिर जानुभयो, जर्जिया जानुभयो, जर्जिया तपाईँले जान सक्नुहुन्छ, त्यसै गरी टर्की जान सक्नुहुन्छ, त्यसै गरी रसिया जान सक्नुहुन्छ, त्यसै गरी यतातिर बाकु जान सक्नुहुन्छ र एसियन कन्ट्रीहरू तपाईँले राम्रो कन्ट्री भनेको चाहिँ नर्थ कोरिया जान सक्नुभयो, साउथ कोरिया जान सक्नुभयो र तपाईँले अर्को भनेको चाहिँ जापान तपाईँले जान सक्नुभयो, हङकङ जान सक्नुभयो, ताइवान जान सक्नुभयो भने चाहिँ यी कन्ट्रीहरू दुबई भयो, यतातिर ओमन भयो, अहिले साउदी अरब जुन गइरहेको छ त्यो जान सक्नुहुन्छ अनि चाहिँ इजिप्टहरू भयो, तपाईँले कुनै पनि ट्राभल हिस्ट्री छ भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ बेटर हुन्छ तपाईँले एप्लाई गर्नुभन्दा युरोप अथवा कुनै राम्रो कन्ट्री एप्लाई गर्नुभन्दा अगाडि ट्राभल हिस्ट्री चाहिँ के हो त एकदमै बेटर हो। त्यसै गरी इन्कम सोर्समा तपाईँले हेर्ने भने हामी इन्कम सोर्सको अझै डिस्कसन गर्छौँ, हाई इन्कम सोर्स हुनुपर्छ, जति धेरै इन्कम सोर्स भयो त्यति धेरै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भिजा लाग्ने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र नेटवर्थ तपाईँको हुनु पऱ्यो, नेटवर्थमा म तपाईँलाई आउँदैछु, नेटवर्थमा तपाईँले के चाहियो भन्दाखेरि तपाईँको भ्यालुएसन रिपोर्ट, तपाईँले एकदमै प्रपर्टी भ्यालुएसन भएको प्रपर्टी धेरै भएको चाहिन्छ। त्यसै गरी तपाईँले हेर्ने भने एफडी छ भने एफडी राख्नुहोस्, त्यसै गरी हेर्ने भने सेयरको छ भने सेयरको प्लेस गर्नुहोस् भने यी कुराहरू चाडबाट भनेको एकदमै चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो भने चाहिँ एज फ्याक्टर,
ट्राभल हिस्ट्री इन्कम सोर्स र नेटवर्थ पनि के हो त एकदमै इम्पोर्टेन्ट हो अब म अर्को पार्टमा तपाईँले इन्कमको पार्टमा आउँदाखेरि चाहिँ सबभन्दा सुरुमा इन्कम देखाउँदाखेरि तपाईँले को के इन्कम छ स्यालेरी छ कि बिजनेस छ कि रेन्टल इन्कम छ कि अथवा पेन्सन छ तपाईँको पार्टको कुरा हो तपाईँको आफ्नो इन्कम आफ्नो इन्कम के गर्नुहोस् भन्दाखेरि एनालाइज गर्नुहोस् यदि तपाईँको स्यालेरी इन्कम हो भने फर्स्टमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एनुअल इन्कम सर्टिफिकेट तपाईँले निकाल्नुपर्ने हुन्छ अथवा कुन कम्पनीमा तपाईँले काम गर्दै हुन्छ त्यो कम्पनीबाट चाहिँ तपाईँले सर्टिफाई गर्नुपर्ने हुन्छ मेरो इन्कम यति हो भनेर त्यसै गरी त्यही कम्पनीबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्सपिरियन्स सर्टिफिकेटहरू पनि तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ त्यसै गरी अर्को भनेको चाहिँ लिभ एप्रुभल सर्टिफिकेट यो एकदमै म्यान्डेटरी हो तपाईँले फर्स्टमा चाहिँ म कुन डेटको प्लानिङ गर्दैछु जस्तै कि तपाईँले कुन डेटको प्लानिङ गर्दै हुन्छ 9 डेज हो कि 10 डेज हो कि अथवा 6 डेज हो के डेजको प्लानिङ गर्दै हुन्छ र कहिले प्लानिङ गर्दै हुन्छ त्यो कुरो तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिले क्लियर हुनु पऱ्यो र भिजा एप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले के गर्नु पऱ्यो डेटको फाइल गर्नु पऱ्यो डेटको फाइल गरेपछि त्यो एप्रुभल त्यो टाइम पिरियडबाट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि कम्पनीले चाहिँ यो पर्सन चाहिँ यति यति लिभ हुँदाखेरि पनि कम्पनीलाई कुनै अब्जेक्सन छैन भनेर नो अब्जेक्सन लेटर अथवा स्यालेरी लिभ एप्रुभल सर्टिफिकेट तपाईँले के गर्नुहुन्छ कुनै तपाईँको कम्पनीको एचआरबाट के गर्नु पऱ्यो सर्टिफाई गर्नु पऱ्यो अर्को भनेको इन्कम ट्याक्स रिटर्न आइआरडी भन्छ तपाईँको ट्याक्स दुईवटा पार्ट छ यदि तपाईँको ट्याक्सेबल इन्कम हो यदि तपाईँ स्यालेरी तिर्दै हुन्छ टिडिएस तिर्दै हुन्छ भने तपाईँले दुई ठाउँबाट तपाईँले ट्याक्सको लिन सक्नुहुन्छ एउटा त तपाईँले आइआरडीबाटै अथवा तपाईँले चाहिँ राजस्वबाटै तपाईँले लिन सक्नुभयो त्यहाँ जानु भने तपाईँले एनुअली के गर्छ भन्दाखेरि तपाईँले यति ट्याक्स तिरेको भनेर तपाईँले एउटा सर्टिफिकेट दिन्छ आइआरडीले ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ तपाईँले आइआरडीले अथवा होइन तपाईँले आइआरडी जान अप्ठ्यारो लाग्यो भने तपाईँले कम्पनीमा के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक महिना जुन टिडिएस तिरेको हुन्छ त्यो रिसिपहरू त्यो स्टेटमेन्ट के गर्छ कम्पनीले प्रोभाइड गरिदियो अथवा कम्पनीले त्यो डिपोजिट गरेको सबै कुराहरू इन्क्लुड गरिदियो भने त्यो पार्टमा पनि तपाईँले के गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ नि आइआरडी जाँदा पनि भयो अथवा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीमा जुन काम गर्दै हुन्छ त्यो कम्पनीले ट्याक्स सर्टिफाई गर्दा पनि तपाईँले चाहिँ एक्सेप्ट गर्छ अनि चाहिँ दुईवटा पार्टबाट तपाईँले लिन सक्नुभयो त्यसै गरी 3 मन्थको स्लिप अनिवार्य हो म्यान्डेटरी हो तपाईँले प्रत्येक 3 महिनाको स्लिप चाहिँ तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ र स्टाफ आइडी कार्ड छ भने आइडी कार्ड दिनुहोस् र भिजिटिङ कार्ड छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ भिजिटिङ कार्ड र इम्प्लोइमेन्ट के गर्नुहोस् भन्दाखेरि कन्ट्र्याक्ट तपाईँसँग छ भने त्यो पनि के गर्नुहोस् दिनुहोस् भनेपछि यो यदि स्यालेरी इन्कम छ भने तपाईँले यो के भयो त म्यान्डेटरी हो तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले भिजा सबमिसन गर्दाखेरि चाहिँ त्यसै गरी अर्को तपाईँले हेर्ने भने यदि होइन तपाईँसँग प्रपर्टी रेन्टल इन्कम छ भने तपाईँले के चाह्यो त भन्दाखेरि तपाईँले धनीपुर जा नोटरी सर्टिफाई गर्नु पऱ्यो इङ्ग्लिसबाट ट्रान्सलेटर हुनुहुन्छ तपाईँसँग चाहिँ अब घरको नक्सा घरको चाहिँ एप्रुभल सर्टिफिकेट छ भने त्यो प्रोभाइड गरिदिनुहोस् त्यसै गरी हेर्ने भने तपाईँले ट्याक्स तिर्नुभएको छ कुनै पनि नगरपालिका गाउँपालिका जहाँ ट्याक्स तिर्नुभएको छ तपाईँले चाहिँ घर बहाल कर जहाँ तिर्नुभएको छ अथवा जहाँ ट्याक्स तिरिराख्नुभएको छ अथवा रेन्टल ट्याक्स तपाईँले जहाँ तिर्नुहुन्छ त्यो ट्याक्स तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो ट्याक्सको रिसिप्ट चाहियो र अर्को भनेको चाहिँ सबैभन्दा बेटर चाहिँ तपाईँले जुन रेन्टल इन्कम छन् त्यो रेन्टल इन्कम चाहिँ ब्याङ्कमा गएको अथवा ब्याङ्क खातामा गएको भयो भने चाहिँ अझ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदमै बेटर हुन्छ अनि यदि तपाईँले रेन्टल इन्कम छ भने पनि त्यही हो पेन्सन इन्कम छ भने पनि त्यही हो पेन्सन इन्कममा तपाईँले पेन्सन पट्टाको तपाईँले चाहिँ कपी चाहियो इङ्ग्लिसमा छ भने छ होइन भने नेपालीमा छ भने तपाईँले नोटरी गर्नु पऱ्यो र तपाईँले पेन्सनको के गर्नु पऱ्यो भन्दाखेरि स्टेटमेन्ट तपाईँले चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो भने चाहिँ यदि पेन्सन इन्कम छ रेन्टल इन्कम छ भने यो डकुमेन्ट तपाईँले के गर्नुपर्ने हुन्छ भने प्रोभाइड गर्नुपर्ने हुन्छ अब तपाईँसँग होइन मसँग चाहिँ बिजनेस हो म यदि प्रोप्राइटरसिप फर्ममा छु भने नि तपाईँले के चाह्यो त भन्दाखेरि प्रोप्राइटरसिपको प्यानको कपी चाहियो प्रोप्राइटरसिपको बिजनेसको कपी चाहियो अथवा तपाईँले केमा रजिस्टर गरिदिन्छ घरेलीमा छ कि वाणिज्यमा छ कि अथवा नगरपालिकामा छ भने नगरपालिका पनि सर्टिफिकेट चाहियो वाणिज्य घरेलुको पनि चाहियो अथवा प्यान कपी पनि के गर्नु पऱ्यो भन्दाखेरि नोटरी गर्नु पऱ्यो त्यो नोटरी के गर्नु पऱ्यो सर्टिफाई गर्नु पऱ्यो र यो सँगसँगै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि लेटेस्ट फाइनेन्सियल यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेपछि तपाईँले कुन अहिले गर्दै हुन्छ भने तपाईँले लेटेस्टको जुन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ त्यो सर्टिफिकेट तपाईँले चाहियो र अडिट रिपोर्ट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि म्यान्डेटरी छ यो चाहिँ तपाईँले प्रोभाइड गर्नै पऱ्यो र यसमा तपाईँले हेर्ने भने जस्तै स्यालेरी इन्कम तपाईँले लगभग 60+ छ भने बेटर 60,000+ मन्थली चाहिँ इन्कम छ भने के हुन्छ एकदमै बेटर हुन्छ त्यसै गरी चाहिँ तपाईँले प्रोपर्टी फर्म छ भने तपाईँले एनुअल इन्कम ट्याक्सेबल इन्कम यदि तपाईँले 10 लाख एभव छ भने के हुन्छ एकदमै बेटर हुन्छ छ भने त्योभन्दा माथि होइन भने तपाईँले 5 लाख छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्नलाई के गर्दैन भन्दाखेरि रोक्दैन त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्यानको कपी चाहियो घरेलु वाणिज्य
कपी चाहियो अनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट चाहियो ट्याक्स पे नेट प्रॉफिट कति चाहियो भन्दाखेरि चाहिँ 10 लाख्स एबभ अथवा तपाईले कम छ भने पनि प्रब्लम छैन अप्लाई गर्न सक्नुहुन्छ तर बेटर के हुन्छ भन्दाखेरि 10 लाख्स पक्सको के हुन्छ बेटर हुन्छ त्यसैगरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो र अडिट रिपोर्ट चाहियो त्यसैगरी होइन अब म तपाईले चाहिँ बिजनेसको चाहिँ कम्पनीमा मेरो रजिस्टर्ड छ अथवा कम्पनीमा मसँग धेरै सेल अर्डर छ म एकजना चाहिँ के हो पार्टनर हो अथवा भने म के डकुमेन्ट चाहियो त भन्दाखेरि सेम यसमा पनि तपाईले के दिनु पर्यो प्यानको कपी प्रोभाइड गर्नुपऱ्यो नोटराइज गर्नुपऱ्यो कम्पनीको सर्टिफिकेट जुन दिएको हुन्छ त्यो कम्पनीको सर्टिफाई गर्नुपऱ्यो अनि एमओए जुन प्रबन्ध पत्र नियमावली हुन्छ त्यो नियमावली पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि दिन सक्नुहुन्छ तपाईँ कुरा नदिँदा पनि केही फरक पर्दैन अनि अर्को भनेको चाहिँ माइनर तपाईँ जसरी तपाईँ चाहिँ त्यो कम्पनीको डाइरेक्टर हुन्छ भने त्यो कम्पनीमा चाहिँ मान्छे जाँदाखेरि पनि यो पर्सन जाँदाखेरि पनि हामीले कुनै अब्जेक्सन छैन भनेर एउटा नो अब्जेक्सन लेटर चाहियो र त्यसै गरी बोर्ड माइनर चाहियो अनि अर्को भनेको चाहिँ सेयर लगत भनेको चाहिँ तपाईँको कति पर्सेन्ट स्टेक छ त्यो कति पर्सेन्ट स्टेक छ तपाईँको 25% होस् 30% होस् भनेपछि सेयर लगत सर्टिफिकेट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहियो र यसमा पनि सेम त्यस्तै हुन्छ सेम के हुन्छ भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुभयो यदि ट्याक्स लेटेस्ट ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो अनि सर्टिफिकेटसँगै के चाहियो त भन्दाखेरि तपाईँले आज अडिट रिपोर्ट चाहियो अडिट रिपोर्टमा के हुनुपऱ्यो भन्दाखेरि बेटर तपाईँले चाहिँ 10 लाख्स एबोभ भएको पर चाहिँ जस्तै कि चारजना पार्टनर छ भने तपाईँको भागमा फेरि 10 डिभाइडमा कति आउँछ भन्दाखेरि 25% मात्रै आउँछ अनि चाहिँ त्यो हेर्नुहोस् त्यो हेरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू के गर्नुहोस् भन्दाखेरि एकदमै इन्ट्राक्ट गरेर तपाईँले चाहिँ दिनुपर्ने हुन्छ अनि चाहिँ स्यालेरी रेन्टल इन्कम पेन्सन इन्कम प्रपार्टनरसिप फर्म र अर्को के हुन्छ भन्दाखेरि कम्पनीको तपाईँले इन्कम देखाउन सक्नुहुन्छ कुनै पनि एप्लाई गर्दाखेरि चाहिँ अब सेकेन्डमा तपाईँले हेर्दाखेरि चाहिँ आइटेनरी बनाउँदाखेरि चाहिँ जस्तै कि कुन कन्ट्री तपाईँले एप्लाई गरिदिनुहुन्छ स्याङ्गेन कन्ट्री होस् अथवा अस्ट्रेलिया क्यानाडा जुनसुकै कन्ट्री होस् तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँले जस्तै कि कुनै पनि स्याङ्गेन कन्ट्री तपाईँले एप्लाई गर्नुभयो फ्रान्सकै लागि एप्लाई गर्नुभयो भने कम्तीमा 3 दिन तपाईँले त्यहाँ स्टे गरेको फर्स्ट जहाँ इन्ट्री हुन्छ जहाँको भिजा तपाईँले एप्लाई गर्दै हुन्छ फ्रान्स गर्नु भने फ्रान्स 3 दिनको त्यहाँ तपाईँको आइटेनरी हुनै पऱ्यो म्यान्डेटरी जस्तै कि तपाईँले स्विजरल्यान्ड बनाउँदै हुन्छ नि स्विजरल्यान्ड 3 दिनको तपाईँले घुम्नै पऱ्यो यदि तपाईँले चाहिँ नेदरल्यान्डको बनाउँदै हुन्छ भने नेदरल्यान्ड 3 दिन घुम्नै पऱ्यो भनेपछि 3 दिन के हुन्छ भन्दाखेरि म्यान्डेटरी हुन्छ र आइटेनरी बनाउँदाखेरि एकदमै के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले कुन कुन कन्ट्री भिजिट गर्ने सबै पार्टहरू तपाईँले के गर्नु पऱ्यो इन्क्लुड गर्नुपर्ने हुन्छ अर्को भनेको रिजर्भेसन फ्लाइट टिकट यो भनेको डमी प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले यो पनि डमी प्रोभाइड गर्नुपर्ने हुन्छ र यसमा तपाईँले हेर्दाखेरि चाहिँ फ्लाइट टिकट तपाईँले राख्नै पऱ्यो र भित्रभित्रको जस्तै कि तपाईँले फ्रान्सबाट चाहिँ इटली जाँदै हुन्छ अथवा फ्रान्सबाट ब्रुसेल जाँदै हुन्छ फ्रान्सबाट तपाईँले नेदरल्यान्ड जाँदै हुन्छ भने तपाईँ त्यो भित्रको डोमेस्टिक जुन छ फेयर छ त्यो बसको फेयरबाट जाँदै हुन्छ कि कुनको फेयरबाट जाँदै हुन्छ त्यो पनि के हो त एकदमै मेन्टेन हुन्छ धेरैले के गर्छन् भन्दाखेरि फ्लाइटको टिकट दिनुहुन्छ होटल दिनुहुन्छ आइटेनरी दिनुहुन्छ तर त्यतिले मात्रै के हुँदैन भन्दाखेरि एभाइलेबल हुँदैन राम्रो हुँदैन त्यो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भित्रको जुन टिकटहरू छन् त्यो टिकटहरू पनि तपाईँले के गर्नुपऱ्यो भन्दाखेरि प्रोभाइड गर्नुपर्ने हुन्छ प्रोभाइड गर्दाखेरि तपाईँले डमी नै प्रोभाइड गर्नुहोस् तर पनि के गर्नुहोस् भन्दाखेरि उनीहरूलाई चाहिँ यो यो ठाउँमा यो यो टाइममा म तपाईँले के गर्छु ट्राभल गर्छु यो सबै कुराहरू के गर्छ मिल्नुपर्ने हुन्छ अर्को भनेको चाहिँ एकोमोडेसन जुन होटलहरू छन् त्यो होटलहरू तपाईँले अगाडि नै बुकिङ भएको हुनु पऱ्यो भने चाहिँ डमीमै तपाईँले के गर्नुपऱ्यो भन्दाखेरि तपाईँले देखाउनुपर्ने हुन्छ र डमी छ भने तपाईँले के हो त तपाईँले होटलहरू पनि के गर्नु पऱ्यो यो बुकिङ गर्न सक्नुभयो त्यसै गरी अर्को भनेको चाहिँ पर्सनल स्टेटमेन्ट तपाईँले कतिले कन्फ्युजन के छ भन्यो भने बिजनेसको दियो भने बिजनेसको स्टेटमेन्ट त दिनै पर्छ तर पर्सनल स्टेटमेन्ट तपाईँले चाहियो पर्सनल स्टेटमेन्ट तपाईँले के हो त म्यान्डेटरी हो र 6 मन्थको तपाईँले स्टेटमेन्ट चाहियो मिनिमम तपाईँले 6 मन्थको स्टेटमेन्ट चाहियो र इन्डिङ ब्यालेन्स तपाईँले कति चाहियो भन्दाखेरि 5 लाख्स एबभको तपाईँले के चाहिन्छ त भन्दाखेरि इन्डिङ ब्यालेन्स तपाईँले देखाउनुपर्ने हुन्छ यो चाहिँ मिनिमम हो 5 लाख्स चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ र सँगसँगै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यसको ब्यालेन्स सर्टिफिकेट तपाईँले पनि के गर्नु पऱ्यो बनाउनु पऱ्यो भने चाहिँ ब्यालेन्स सर्टिफिकेट पनि चाहियो ब्याङ्क स्टेटमेन्ट 6 मन्थको चाहियो र 6 मन्थको चाहँदाखेरि चाहिँ तपाईँले 5 लाखको चाहिँ इन्डिङ ब्यालेन्स चाहिन्छ यसमा धेरैले के गर्छ भन्दाखेरि आज डिपोजिट गर्ने भोलि निकाल्ने भोलि स्टेटमेन्ट निकाल्ने तपाईँले पैसा निकाल्दा पनि केही फरक पर्दैन त्यो भोलिको डेटको के गर्नुहुन्छ भन्दाखेरि तपाईँले इन्डिङ ब्यालेन्स चाहिँ स्टेटमेन्ट निकाल्नुहोस् र स्टेटमेन्ट निकालेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो पार्टमा तपाईँले देखाउनुपर्ने हुन्छ अर्को भनेको चाहिँ तपाईँले म्यान्डेटरी भनेको चाहिँ ट्राभल इन्सुरेन्स छ ट्राभल इन्सुरेन्स तपाईँले गर्नै पऱ्यो 30,000 युरोको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ट्राभल इन्सुरेन्स तपाईँले देखाउनुपर्ने हुन्छ त्यो ट्राभल इन्सुरेन्स के हो त एकदमै म्यान्डेटरी हो स्याङ्गेन कन्ट्रीबाट कुनै कन्ट्रीको लागि म्यान्डेटरी छैन कुनै कन्ट्रीको
लागि के छ म्यान्डेटरी छ तर सेन्जेनको लागि हरेक कन्ट्रीको लागि के छ म्यान्डेटरी नै छ भने चाहिँ तपाईँले सेन्जेनको लागि एप्लाई गर्दै हुन्छ भने तपाईँले 30,000 को चाहिँ युरो बराबरको चाहिँ तपाईँले ट्राभल इन्सुरेन्स चाहिँ म्यान्डेटरी यो गर्नै पऱ्यो अर्को भनेको चाहिँ तपाईँले प्रपोर्टेड भ्यालिडेसन चाहिन्छ त भन्यो भने तपाईँले म्यान्डेटरी छैन तपाईँले नदिँदा पनि केही फरक पर्दैन तर यदि तपाईँ फर्स्टमा एप्लाई गर्दै हुन्छ यदि तपाईँ फर्स्टमा टुरिस्ट भिसा एप्लाई गर्दै हुन्छ भने तपाईँले के हुन्छ भन्दाखेरि बेटर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन तपाईँले दिनुहोस् प्रपर्टी भ्यालुएसनमा तपाईँले लाल पूर्जाको ट्रान्सलेटेड कपी चाहियो भने प्रपर्टी भ्यालुएसन तपाईँले कोसँग गराउन सक्नुहुन्छ भन्दाखेरि एउटा त वडा हुन्छ अथवा नगरपालिका अथवा चाहिँ मा गर्न सक्नुभयो अर्को भनेको इन्जिनियरबाट तपाईँले गर्न सक्नुभयो भने चाहिँ दुईवटा अप्सन हुन्छ तपाईँले एउटा वडाबाट पनि गर्न सक्नुभयो भ्यालुएसन एउटा चाहिँ तपाईँले केबाट गर्न सक्नु भन्दाखेरि इन्जिनियरबाट तपाईँले भ्यालुएसन गर्न सक्नुभयो भनेपछि बेटर तपाईँले प्रपर्टी भ्यालुएसन गर्दाखेरि चाहिँ वडाबाट नभएर तपाईँले केबाट गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन इन्जिनियरबाट गर्दाखेरि चाहिँ के हुन्छ एकदमै बेटर हुन्छ तपाईँले चाहिँ बेटर चाहिँ इन्जिनियरलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले सपोर्ट लिनुहोस् अर्को भनेको चाहिँ तपाईँले तपाईँसँग यदि फिक्स डिपोजिट कहीँ कुनै ब्याङ्कमा तपाईँले चाहिँ फिक्स डिपोजिट राख्नुभएको छ भने त्यसको स्टेटमेन्ट र त्यसको चाहिँ फिक्स डिपोजिट स्लिप तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ त्यो भनेको एक्स्ट्रा कसन एकदमै राम्रो हुन्छ र अर्को भनेको तपाईँले कुनैमा इन्भेस्ट गर्नुभएको छ सेयरमा इन्भेस्ट गर्नुभएको छ भने तपाईँले सिडिएसमा गएर तपाईँले कुनै पनि ब्रोकरमा तपाईँले स्टेटमेन्ट लिन सक्नुहुन्छ कुनै सिडिएसमा स्टेटमेन्ट लिन सक्नुहुन्छ र यसको पनि तपाईँले केमा लिन सक्नु भन्दाखेरि आइआरडीमा गएर ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि के गर्न सक्नु भन्दाखेरि चाहिँ सेयर इन्भेस्टमेन्टको तपाईँले लिन सक्नु भने चाहिँ तपाईँले चाहिँ यताबाट आइआरडीमा गर्दा जाँदा पनि भयो राजस्व कार्यालयमा जाँदा पनि भयो अथवा तपाईँले होइन म चाहिँ स्टेटमेन्ट लिन्छु भनेर तपाईँले सिडिएसमा जाँदा नि भयो भने चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्स चाहिँ आइडीबाट दिन्छ र तपाईँको स्टेटमेन्ट तपाईँको कति छ नेटवर्थ भनेर हेर्ने भने त्यो चाहिँ सिडिएस र तपाईँको ब्रोकरले के गर्छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट लिन्छ भने चाहिँ दुईवटा पार्ट पनि तपाईँले के गर्न सक्नुहुन्छ भने यो लेख्न सक्नुहुन्छ त्यसै गरी अर्को भनेको चाहिँ कभरिङ लेटर भनेको एकदमै इम्पोर्टेन्ट हो सबैको लागि इम्पोर्टेन्ट हो हरेक ठुलो कन्ट्रीमा तपाईँले कभरिङ लेटर चाहिन्छ कभरिङ लेटर नै सबभन्दा बढी हेर्ने हो त्यसले गर्दाखेरि चाहिँ कभरिङ लेटरमा तपाईँले इन्क्लुड गर्दाखेरि चाहिँ तपाईँले कहाँ कहाँ घुम्दै हुन्छ के घुम्दै कहाँ कहाँ जाँदै हुन्छ त्यो सबै कुरा डिटेल्स खोल्नु पऱ्यो त्यसै गरी तपाईँको नेटवर्थको कुरा खोल्नु पऱ्यो तपाईँको नेटवर्थमा प्रपर्टी भ्यालुएसन कति छ तपाईँको एफडी यति छ तपाईँको सेयर इन्भेस्टमेन्ट को चाहिँ मेरो इन्भेस्टमेन्ट यति छ त्यो सबै कुरा तपाईँले खोल्नुपर्ने हुन्छ त्यसै गरी मेरो इन्कमको एनुअल इन्कम यति छ त्यो युरो कन्भर्ट गर्दाखेरि यति हुन्छ भनेर तपाईँले सबै कुराहरू के गर्नुपर्छ भन्दाखेरि कभर लेटरमा इन्क्लुड गर्नु भन्छ जति कुराहरू तपाईँले देख्नुभयो जति कुराहरू मैले भने त्यो सबै कुराहरू के गर्नुपऱ्यो भन्दाखेरि इनमा त्यो एउटा पेजमा के गर्नु पऱ्यो इन्क्लुड गर्नुपर्ने हुन्छ अनि चाहिँ तपाईँको ट्राभल हिस्ट्री पनि देखाउनु पऱ्यो म फलान फलानले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ पहिले यो कन्ट्रीमा घुमेको थियो त्यो देखाउनुहोस् अब म यो कन्ट्री चाहिँ मेरो भिजिटको प्लान हो त्यो देखाउनुहोस् त्यसै गरी मेरो इन्कम यो छ यो देखाउनुहोस् त्यसै गरी मेरो चाहिँ नेटवर्थ यो हो मेरो एफटी यति छ मेरो सेयरको यति छ मेरो प्रपर्टी भ्यालुएसन यति छ यो देखाउनु सबै कुराहरू के इन्क्लुड हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले कभर लेटरमा के गर्नुपर्छ एकदमै इन्क्लुड गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि कभर लेटर भनेको एकदमै चाहिँ मेन इम्पोर्टेन्ट पार्ट नै के हो त कभर लेटर हो अनि चाहिँ यी सबै पार्टहरू तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् र त्यो अनुसारले आफ्नै चाहिँ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ हस् त आजलाई यति नै नमस्ते